अंतर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा, अंतर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। हर हर शिव शिव, हर हर गंगे, हर हर शिव शिव, हर हर गंगे, हर हर कैलाश बाबा, कल्याणकारी भोले बाबा, अंतर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। ओम शिव ओम, शिव ओम, शिव ओम। सबैलाई प्रेम प्रणाम। आज हाम्रो हिन्दू सनातन धर्मको महान पर्व महाशिवरात्रि, यानी कल्याणको रात्रि। हाम्रो हिन्दू सनातन संस्कृतिमा कतिपय यस्ता पर्वहरू विद्यमान छन् जसले हाम्रा मन मस्तिष्कभित्र भएका नकारात्मक प्रवृत्तिको लोप गर्दै सकारात्मक विचारधारा एवं आध्यात्मिक ऊर्जाको विकास गर्दछ, जसमध्ये आजको यो महान पर्व पनि पर्ने गर्दछ। हामीभित्र भएको मनको विकारहरू, काम क्रोध लोभ मोहमद मत्सरताको आत्यन्तिक लोप गर्दै स्वयंलाई समाधिस्थ अवस्थामा पुर्याउनु नै आजको यस महाशिवरात्रिको मूल उद्देश्य हो। र यसै अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण सज्जन सन्त महापुरुष भक्तवृन्दहरूलाई यस महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना शुभ भावना व्यक्त गर्दै गर्दै हजुरलाई म एउटा सानो सन्देश दिन गइरहेको छु। प्रसङ्ग शिवरात्रिको चलिरहेको छ र शिव तत्त्वलाई हामीले कसरी बुझ्यौँ? जुन शिवलाई हाम्रा धर्मशास्त्र उपनिषद पुराणहरूले परम योगी परम तपस्वी परम साधक तत्त्वदर्शीको रूपमा उपाधि दिएको छ, आज त्यो शिव शब्दको आश्रय लिएर हाम्रो समाजमा विभिन्न किसिमका नराम्रा क्रियाकलापहरू विकृति विसङ्गतिहरू अभिवृद्धि भइरहेको सर्वविदितै छ। आज शिव तत्त्वको वास्तविक अर्थलाई नजानेको कारणले गर्दाखेरि समाजमा सनातन धर्म खण्डित भइरहेको स्थिति सृजना भइरहेको छ। यदि व्याकरणको दृष्टिले शिव शब्दलाई हेर्ने हो भने शिव शब्दको अर्थ हुन्छ कल्याण, कल्याणम ददाति इति शिवदम, यानि जुन शब्दको आश्रय लिएर जन जन समाजको कल्याणका लागि अग्रसर हुनुपर्ने थियो, समाज उत्थानका लागि अग्रसर हुनुपर्ने थियो, आज त्यो शब्दको प्रयोग गरेर समाजमा नराम्रा खालका विकृतिहरू फैल्याउनु भनेको यो अत्यन्तै मूर्खतापूर्ण प्रसङ्ग हो सज्जनवृन्द। र शिव शब्द कस्तो खालको शब्द हो यसको विश्लेषण गर्दै शङ्कराचार्यजीले पनि निर्माण षटकममा वर्णन गर्दै भन्नुहुन्छ, मनोबुद्धि अहंकार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमि न तेजो न वायु चिदानन्द रूप शिवोहं शिवोहं चिदानन्द रूप शिवोहं शिवोहं। यानि कि म को हुँ? आफूभित्र भएको परम चैतन्यको विश्लेषण गर्दै शङ्कराचार्यजी भन्नुहुन्छ कि म न मन हुँ, न म बुद्धि हुँ, न म इन्द्रिय हुँ, न म अहङ्कार हुँ, न त म कुनै वस्तु पदार्थ हुँ, म वस्तु पदार्थदेखि भिन्न पृथक शिव स्वरूप हुँ। शिवको अर्थ हुन्छ आत्मा।
र अहंताको लोभ गरेर आत्म अवस्थामा प्रविष्ट हुनु नै जीवनको परम उद्देश्य, जीवनको परम लक्ष्य हो। त सुन्दर साजी, शिव तत्वको जति नै विश्लेषण गरे पनि यो मुखारविन्दबाट विश्लेषण हुन सक्दैन, र शिव तत्वलाई राम्रोसँग जानेर बुझेर यदि हामीले भक्ति मार्गमा लाग्यो भनेदेखि हाम्रो जीवन कृतार्थ भएर जान्छ।